नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सिआनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआईसँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगञ्ज, रेडियो कर्णाली जुम्ला र रेडियो सुरावाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता बाँके जिल्लामा मुसुरो उत्पादनको अवस्था र चुनौतीका विषयमा जिल्ला कृषि विकास कार्यालय बाँकेका वरिष्ठ कृषि विकास अधिकृत राजेन्द्र प्रसाद प्रधानसँग गरिएको कुराकानी, इलाम जिल्ला साँखेजुङ्की चिया उद्यमी मिलन कुमारी खत्रीको उद्यम अनुभवका साथमा जडीबुटी चिया र यसको महत्वका विषयमा चर्चा गरेका थियौं। आज हामी बाँके जिल्लामा मुसुरो खेतीको अवस्थाका विषयमा जिल्ला कृषि विकास कार्यालय बाँकेका बाली विकास अधिकृत हसमुल्ला खानसँग गरिएको कुराकानी, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि भयो भने उहाँले आफै दाल बनाएर व्यापार गरिराख्नुहुन्छ। हामीले बैजापुरमै हेर्ने भने पनि उहाँले कलेक्टिभ मार्केटिङको सुरुवात गर्न थालिसके। उनीका कपडा बनाउने घरेलु उद्योग सञ्चालन गर्दै आउनुभएका दार्चुलाका उद्यमी कृष्णनन्द जोशीको उद्यम अनुभव, टेङ्ग्राको धागो विशेष कम मात्रामा पाइन लागेको छ, अन्य धागो उनीबाट विभिन्न कपडा बनाइन्छन्। जिल्ला लघु उद्यमी समूह संघ दार्चुलाका अध्यक्ष महेशनाथ योगीसँग जिल्लामा लघु उद्यमको अवस्थाका विषयमा गरिएको कुराकानी, अहिले समस्यामा परेका उद्यमीहरू अहिले हेर्दाखेरि हाम्रो ठुल्ठुलो उद्यम व्यवसायको साथै उद्योगसम्म पनि परिमार्जित गर्ने अवस्थामा पुगिसकेको हाम्रो उद्यमीहरूलाई हामीले देखेका छौँ। र साताको विचारमा हस्तकला व्यवसायीहरूका विचार लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। बाँके जिल्ला मुसुरो खेतीका लागि उर्वर भूमि मानिन्छ। यहाँ उत्पादन हुने मुसुरो भारत, बंगलादेश लगायतका देशहरूमा निर्यात हुन्छ। जिल्ला कृषि विकास कार्यालय बाँकेका अनुसार आर्थिक वर्ष 2070-71 मा 15,000 हेक्टर जमिनमा मुसुरो लगाइएको थियो। यो वर्ष अझ खेतीको क्षेत्रफल बढ़ाउने योजना जिल्ला कृषि विकास कार्यालयको छ, जसका लागि मुसुरो पकेट क्षेत्र घोषणा गरी विभिन्न सहयोगका कार्यक्रम सञ्चालन गरिरहेको कार्यालयले जनाएको छ। मुसुरोको क्षेत्रमा नेपाल व्यापार एकीकृत रणनीति 2010 अन्तर्गतका कार्यक्रमहरू पनि सञ्चालित छन्। बाँके जिल्लामा 240 हेक्टर जग्गामा मुसुरो पकेट क्षेत्र अन्तर्गत कार्यक्रम लागू गरिएको छ। जिल्लाको बेतहनी, होलिया, बनकट्टी, उडरापुर, सोनपुर, टिटिहिरिया, नौबिसा, चिसापानी लगायतका क्षेत्रलाई मुसुरो उत्पादनको पकेट क्षेत्र बनाइएको छ।
पकेट क्षेत्रमा मुसुरोको बिउ उत्पादनमा पनि जोड़ दिइएको कृषि विकास कार्यालयका बाली विकास अधिकृत हसमुल्ला खानले जानकारी दिनुभयो। हाम्रा नेपालगञ्ज सहकर्मी रूपनी मगरले अधिकृत खानलाई बाँकेमा मुसुरो खेतीको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ। कार्यक्रम भन्दाखेरि हामीले जिल्ला कृषि विकास कार्यालयले मुसुरोको बिउ उत्पादन गर्नलाई हामीले प्राविधिक सपोर्ट गर्छौं र बिउ उत्पादनमा विशेष गर्दाखेरि यस हामीले चाहिँ जिल्ला कृषि विकास कार्यालयले हरेक क्षेत्र अब कृषि निक्षेपित कार्यक्रम अन्तर्गत यो मूल बिउ अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदबाट चाहिँ अब आफैले चाहिँ क्षेत्रफल यति हेक्टरमा गर्ने निर्धारण गर्छौं। त्यो मूल बिउ अथवा स्रोत बिउ हामीले व्यवस्थापन गरिसकेपछि हुन त माग अनुसारको चाहिँ हामीले माग गर्छौं, तर त्यो बिउ चाहिँ त्यति जति हो सरकारी निकायबाट उपलब्ध हुँदैन। नहुँदाखेरि चाहिँ हामीले गएको अब अन्य स्रोतहरू हाम्रो सहकारीले जुन मूल बिउ 1 वर्ष अगाडि लगिसकेका छन् त्यसबाट उत्पादन भएको प्रमाणित बिउलाई हामीले स्रोत गरेर कार्यक्रम सञ्चालन गर्छौं। र यो कार्यक्रमहरूको बारेमा समग्रमा भन्दाखेरि दलहन मैले अघि पनि भने यो मुसुरो चाहिँ जुन छ अब लगाइरहेको ठाउँमा किसानहरूलाई थाहा छ कुनै वर्ष कार्यक्रम आउँछ कुनै वर्ष कार्यक्रम आउँदैन, तर चाहिँ हामीले खाली सीड प्रोडक्सनलाई निरन्तरता दिइरहेछौँ। सीड प्रोडक्सनको मुख्य निरन्तरता के भने चाहिँ मूल बिउ अब जुन छ त्यो बिउ उत्पादन दिएपछि किसानहरूलाई उन्नत बिउ क्वालिटी बिउ गुणस्तर बिउ चाहिँ किसानहरूको हाम्रो सहकारी मार्फतहरू उत्पादन भइसकेपछि लेबलिङ ट्यागिङ प्याकिङ भएर बजारमा फेरि सस्तो दरमा चाहिँ किसानहरूलाई उपलब्ध होस् भनेर चाहिँ यो बिउको हाम्रो बिउ उत्पादनको तर चाहिँ विगत 2 वर्ष आर्थिक वर्षदेखि गत 17-31 वर्षदेखि मन्त्रालयको कार्यक्रम एउटा चाहिँ हाम्रो यहाँ NTIS अन्तर्गत नेपाल एकीकृत व्यापार रणनीति अन्तर्गत यो जिल्लामा अघि पनि मैले भनिसके 15,000 हेक्टरमा मात्र मुसुरो खेती गरिरहेको सन्दर्भमा हाम्रो दलहन हेर्नु भने 16 जम्मा क्षेत्रफल 16,000 भनेपछि 16,000 मध्ये 15,000 त हाम्रो मुसुरोले नै अगोटेको रहेछ। त्यसै कारण यो जिल्लालाई अहिले चाहिँ हामीले बैठकबाट गरेर चाहिँ बाँके जिल्लालाई मुसुरो बालीले चिनाउने भनेर चाहिँ एउटा CDO जिल्ला प्रशासन जिल्ला विकास समितिबाट अनि उद्योग वाणिज्य महासंघबाट चाहिँ हामीले गरिरहेका छौँ। यदि हामीले राज्य BMहरूमा सपोर्ट गर्दैछौँ, बिउमा पनि 50% यस वर्ष हामीले 150 हेक्टरका लागि सपोर्ट गर्यौं। सपोर्ट गर्दाखेरि हामीले अहिले जिल्लाकै 4वटै सेवा केन्द्र मार्फत यो हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यौं। बाँकेका जिल्लाका कृषकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो दलहन बालीलाई आफ्नो खेती प्रणालीमा जस्तै हरेक वर्ष चाहिँ धान पछि गहुँ पछि फेरि धान गहुँ लगाएर चाहिँ जुन बाली चक्र छ त्यो अपनायो भने उत्पादन चाहिँ घट्दो अवस्थामा देखिन्छ। कुन कुनै गाविसहरूमा अब जस्तै बैजापुर भन्नुभयो, कोहलपुर भन्नुभयो, यी गाविसमा अलरेडी देखि गरिरहेछन्। अब कृषकहरू पनि जागरुक हुनु पर्यो, उहाँहरूले पनि आफ्नो चाहिँ बाली चक्रमा मुसुरो बाली घुसाउनलाई कहाँ समन्वय गर्नुपर्छ हामीसँग कार्यक्रम छ भने उपलब्ध हुन्छ, नत्र हामीले प्राविधिक स्रोतहरू यसरी चाहिँ बिउ उपलब्ध हुन्छ भने चाहिँ जानकारी दिन्छौँ र हाम्रो 4वटै सेवा केन्द्रहरूमा सम्पर्क राख्नु र त्यो विशेष गरी जिल्ला कृषि विकास कार्यालयको बाली शाखामा सम्पर्क राख्नुभयो भने प्राविधिक सल्लाह चाहिँ हामी दिन सक्छौँ र कार्यक्रमहरू भयो भने हामीले किसानहरूलाई चाहिँ सपोर्ट गर्न सक्छौँ। तपाईले पकेट एरियालाई मात्रै प्राथमिकता दिने कि बाँके जिल्लामा भएका सम्पूर्ण गाविसहरूमा सम्पूर्ण वडाहरूमा भएका किसानहरूलाई पनि प्राथमिकता दिने? नेपाल सरकारको अवधारणै के रहेको छ भने चाहिँ छरपस्टिएर चाहिँ जाँदाखेरि त्यहाँबाट चाहिँ व्यावसायिक रूपमा चाहिँ जान सक्दैन। जस्तै अहिले पनि हामीले हेर्ने भने बाँके जिल्लामा यो हामीले त एउटा सपोर्ट मात्र गर्यौँ। योभन्दा पहिलादेखि जब बाली विविधीकरण आयोजनाहरू सञ्चालन थिए तर पनि त्यो जुन मुसुरोको चाहिँ यहाँदेखि निरन्तर बङ्गलादेशतिर निर्यात हुने केएल दुगर जस्तो अरू ग्रुपहरू आयो, फेरि बिचमा चाहिँ यो मुसुरोको चाहिँ स्थिति सेलाएको अवस्था थियो। त्यस पनि भइरहेको अवस्थामा अब जस्तै हामीले बेतहनी होलिया बनकट्टी भन्यौँ, नमुना मैले गाविसहरूको लिए जहाँ सहकारीहरू अब अलरेडी भयो भने उनीहरूले एकीकृत भएर त्यो ठाउँमा आफ्नो त्यो विशेष गरेर चाहिँ उहाँहरूलाई के गर्न सक्छौँ भने चाहिँ अब उनीहरूले चाहिँ सिड प्रोडक्सनमा लागेका सहकारी जमुन समूहहरू छन्, हरेक बालीमा लाग्न सक्दैनन्। विशेष गरेर जुन ठाउँमा भयो भने उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि भयो भने उहाँहरूले आफै दाल बनाएर चाहिँ आफ्नो व्यापार गरिराख्नुहुन्छ। हामीले बैजापुरमै हेर्ने भने पनि उहाँहरूले कलेक्टिभ मार्केटिङको सुरुवात गर्न
थालिसकेछन्। बेतनी बनकट्टी होलियाकैले किसानहरूले कलेक्टिभ। अब यसको अवधारणा कस्तो भने नेपाल सरकारले एक त हाम्रो एक गाउँ एक उत्पादनमा जोड दिएछ। अब सबै गाविसमा गयो भने कता कता छरपुस्टिएर चाहिँ हराउन जान्छ भने चाहिँ नेपाल सरकारको अवधारणा छ। त्यसले गर्दाखेरि तपाईँहरू जान भ्याइरहनु सकिरहनु भएको छैन होइन? हामीले चाहिँ नेपाल सरकारको अवधारणा अनुरूपै जानुपर्ने हुन्छ। अब तपाईँको भनाइमा अब 46 अहिले जुन छ अब चाहिँ के अरे कोलपुर नगरपालिका अथवा नेपालगञ्जमा उपमहानगरपालिका भएको सन्दर्भमा पहिला जुन अवधारणा थियो 46 वटै गाविस, तर 46 वटै गाविसमा चाहिँ समेट्दाखेरि अब किसानहरूले बिस्तारै आफ्नो चाहिँ बाली चक्रमा ल्यायो भने राम्रै देखिन्छ। अघि पनि मैले अनुरोध गरेँ एकातिर चाहिँ पारिवारिक कुपोषणतिर पनि चाहिँ उनीहरूको चाहिँ आपूर्ति के अरे कुपोषण यो जुन गर्ने कुपोषणलाई मिटाउने दाल भयो, अर्कोतिर चाहिँ व्यवसाय गर्दै गयो भने माटोको उर्वरा शक्ति पनि सक्ने भयो। तर हामी सपोर्ट गर्दाखेरि कस्तो व्यावसायिक रूपमा जुन गाविसमा भइरहेछ त्यहाँबाट चाहिँ यदि अवधारणा भयो भने यो निर्यात हुन सक्छ। नेपाल सरकारले अघि पनि भन्यो भने 16 वटा वस्तुमध्ये चाहिँ एउटा वस्तु भएको हुनाले त्यही भएर हामीले पकेटकै अवधारणामा चाहिँ गएर कार्यक्रम गरिरहेछौँ। त्यही भएर होला मैले विभिन्न गाविसका विभिन्न वडाहरूका किसानहरूसँग भेट्दाखेरि उहाँहरूलाई जिल्ला कृषि विकास कहाँ छ थाहै छैन, बाली विकास अधिकृतको हो थाहै छैन, अनि उहाँहरू सम्पर्कै नगरेर चाहिँ आफ्नै पुरानै शैलीले कार्यक्रमहरू चलाउने अथवा मसुरो खेती उत्पादन मसुरको बिउलाई संरक्षण गरेर मसुरो खेती लगाएर त्यहाँबाट उत्पादन गरेर आम्दानी बढाउने घटाउने होइन उहाँहरू आफ्नै तरिकाले गर्नुहुँदो रहेछ। यो चाहिँ नेपाल सरकारको अवधारणामा परेको हुनाले तपाईँहरू त्यहाँसम्म पुग्न नसकेको रहेछ होइन कारण? अब यस्तो हामी अब कार्यक्रमको हिसाब अथवा जुन छ जिल्ला हुन त जिल्लाभरिमै अब हुन कमबेस छ होला, प्रत्येक गाविसमा चाहिँ मुस्रोकै चाहिँ खेती छ। तर चाहिँ अब जहाँ पकेट अवधारणा भइसक्यो अलिकति यहाँ सपोर्ट पाए 1 वर्ष गर्दाखेरि उहाँहरू चाहिँ जागरुक हुनुभयो। जसले चाहिँ अलिकति कृषिसँग चाहिँ केही नपाएको अथवा के अरे नजाँदाखेरि उहाँहरूको पहुँच भएन भनेपछि अब पनि हामीले के गर्दै भनेपछि यसै जानकारी मार्फत पनि आज चाहिँ जुन हामीले बोलिरहेछौँ हाम्रो चाहिँ हेर्ने भने जिल्लाभरि हो चाहिँ प्रत्येक गाविसका किसानहरूले यदि जागरुक भएर मुसुरो चाहिँ आफ्नो बाली चक्रमा लगाउनु भयो र हामीलेसँग केही कठिनाइ केही नयाँ कुरा केही उन्नत बिउको कुराहरू सम्बन्धित छ। एउटा मात्र मैले के कृषकहरू महानुभावलाई अनुरोध गर्छौँ भने यहाँहरूले उन्नत बिउ उहाँले आफै घरमा भइरहेको चाहिँ बिउलाई 3 वर्ष 4 वर्ष चाहिँ लगाइराख्नु त्यो पनि त राम्रो त हुन्छ, तर चाहिँ उत्पादन घट्छ। त्यही भएर चाहिँ उन्नत बिउ यदि उहाँहरूले पाउनुभयो भने एग्रोभेट अथवा कृषि विकास कार्यालय अथवा सहकारी जुन बिउ उत्पादन गरिरहेछ त्यो लगायो भने सेम म्यानेजमेन्ट राख्ने भने 15 देखि 20% उत्पादन पक्कै वर्ष यो भनेर चाहिँ अवधारणा छ। उहाँ हुनुहुन्थ्यो जिल्ला कृषि विकास कार्यालय बाँकेका बाली विकास अधिकृत हसमुल्लाह खान। जिल्लामा मुस्रो खेतीको अवस्थाका विषयमा सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै अब अर्को सामग्रीको पालो। दार्चुला जिल्ला हिकिलाका कृष्णानन्द जोशी 40 वर्षदेखि उनी सुती र अल्लोका कपडाहरू बनाउँदै आउनु भएको छ। 2032 सालबाट व्यवसाय सुरु गरेका जोशीले ढाका टोपी, कोट, सल, पाखी र अन्य ऊनी तथा अल्लोका सामग्रीहरू उत्पादन गरेर बिक्री गर्दै आउनु भएको छ। घरेलु तथा साना उद्योग विकास समिति काठमाडौँबाट राष्ट्रिय उत्कृष्ट उद्यमी पुरस्कारबाट सम्मानित उद्यमी कृष्णानन्द जोशीको उद्योगबाट उत्पादित वस्तुहरू स्थानीय बजार महेन्द्रनगर, धनगढी, काठमाडौँ र भारतमा समेत बिक्री हुन्छन्। थप प्रसंगका लागि सहकर्मी राखी कुवरको यो सामग्री सुनौ। ढाका टोपीवाला नामले परिचित दार्चुलाको सदरमुकाम खलङ्गाका 72 वर्षीय कृष्णदेव जोशी हाते ऊनबाट बन्ने सामग्रीका लागि आज पनि त्यत्तिकै परिचित छन्। 2032 सालदेखि नै भेडा च्याङ्ग्राको रौँबाट हाते ऊनको उद्योग सञ्चालन गरेका जोशीलाई आज 72 वर्षको उमेरमा आइसक्दा समेत पनि उहाँको उमेरले सफल उद्यमी बन्न रोकेको छैन। च्याङ्ग्राबाट प्राप्त हुने रेसाको धागो तयार गरेर बुन्ने हो। च्याङ्ग्राको धागो विशेष कम मात्रामा पाइन लागेको छ। अन्य धागो ऊनीबाट विभिन्न कपडा बनाइन्छन्, तर बनाए पनि सबै अहिले यो जाडो सिजनमा सेल हुन्छ। र अब रेसाहरू भन्नाले त अल्लो गाँजा भयो, इत्यादि हो, बेहुली बिमल, केतुकी, जुटपाट इत्यादि हो। र खासै गरेर यहाँको मान्छेले त्यो रेसाहरू तान्ने र धागो तयार गर्ने खासै गरेको छैन त्यति। तर मैले मात्र यो अल्लोको उद्योग सञ्चालन गरिरहेको छु र अन्य जिल्लाबाट यो हाम्रो धागो सङ्कलन गर्ने र
त्यही धागोबाट म अल्लोको कपडा पनि बनाउँछु। जिल्लामा पहिलो उद्योगका रूपमा दर्ता भएको ढाकाटोपी उद्योगका प्रोप्राइटर समेत रहेका जोशीले अहिलेसम्ममा राष्ट्रिय, क्षेत्रीय र स्थानीय गरी करिब 2 दर्जन जति पुरस्कारहरू पाइसकेका छन्। पहिलाको पुरस्कार पाएको 2044 सालमा, त्यसपछि चाहिँ 48 सालमा पनि पाएको, अनि 56 सालमा पायो, 62 मा, 63 मा, 64 मा, यो पोहोर साल पनि पाए। गत वर्ष पनि 2वटा पुरस्कार पाए, वाणिज्य संघबाट, लघुबाट, घरेलुबाट, महासंघबाट, यो क्षेत्रबाट, जिल्लाबाट, जिल्ला परिषदबाट। बेला बेलामा महोत्सवको कार्यक्रम राख्यो भने त्यहाँ बोलाएको खण्डमा मलाई नै उत्कृष्ट उद्यमी पुरस्कार दिने गरेका छन्। पछिल्लो समय जिल्लाको हिमाली भेगमा पाइने भेडा च्याङ्राहरू लोप हुँदै गएसँगै भेडा च्याङ्राको रौँ पाइन छाडेकाले अहिले अल्लोबाट विभिन्न लुगा कपडाहरू बनाउने गरेको र उहाँले बनाएका ती लुगा कपडाहरू विशेष गरेर जिल्लाभन्दा बाहिर जाने गरेका छन्। उलन कपडा, थुल्पा, चुटका, पंखी इत्यादि बनाउने गरे र अनि अहिले गएर म अधिकतर यो अल्लोको तयारी कपडा काठमाडौँतिरै जान्छ भनौँ कि ठुलाबडा यी कर्मचारीहरूले, नेताहरूले आफूभन्दा ठुलालाई गिफ्ट दिने र आफूले नमुनाको रूपमा लग्ने र त्यस्तै गरी संघ संस्थाका व्यक्ति आयो भने यहाँ नजर परेको खण्डमा उनीहरूले लग्ने गर्छन्। अल्लोको नै छ। तर अब बीचमा अहिले म धनगढीको महोत्सवमा जाँदाखेरि त्यहाँबाट ऊनी कपडा चाहियो भन्ने माग आयो, अनि त्यसपछि काठमाडौँ जाँदा पनि त्यहाँ पनि ऊनी कपडा चाहियो अरे, राम्रो डिजाइन भएको भन्छन् र म अब ऊनी कपडाको तयारीको तर्घरमा लागिराखेको छु। पछिल्लो समय बेरोजगारीको कारण देखाउँदै युवाहरू विदेशिने क्रम बढ्दै गइरहेको बेला गर्न चाहे यही बाटोमा सुन पलाउन सकिन्छ भन्ने भनाइको सफल उदाहरण बनेका छन् दार्चुलाका 72 वर्षीय कृष्णदेव जोशी। सानो एउटा उद्योगबाट व्यवसाय सुरु गरेका जोशीले सदरमुकाममा घर बनाउनुका साथै आफ्नो 10 जनाको परिवारको खर्च समेत त्यही उद्योगबाट चलाइरहेका छन्। अहिले सुन्यौं उनी कपडा बनाउने घरेलु उद्योग सञ्चालन गर्दै आउनुभएका दार्चुलाका उद्यमी कृष्णनन्द जोशीको व्यावसायिक सफलताको अनुभव समेटिएको सामग्री। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगञ्ज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। जिल्ला लघु उद्यमी समूह संघ दार्चुलाले जिल्लाका विभिन्न ठाउँमा रहेका लघु उद्यमीहरूलाई संगठित गरी सहयोग गर्ने काम गर्छ। संघमा 5 वटा सहकारीहरू तथा 150 वटा लघु उद्यमीहरू सदस्य संगठित रहेका छन्। नेपाल सरकार र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमको लघु उद्यम विकास कार्यक्रम मेडेपको सहयोगमा लघु उद्यमीहरूको तथ्याङ्क संकलन गर्ने र केही प्राविधिक सहयोग गर्ने काम जिल्ला लघु उद्यमी संघले गर्दै आएको छ। थप जानकारीका लागि संघका अध्यक्ष महेशनाथ योगीसँगको कुराकानी सुनौ। एकदम न्यून आय स्तर भएका, सामान्यतया 5 लाखदेखि 20 लाख भित्र काम गर्ने लघु उद्यमीहरू हाम्रो लघु उद्यमी भित्र पर्छन्। त्यस्ता न्यून आय स्तर भएका, आफ्नो हातमुख जोड्नसम्म कामहरू गर्ने त्यस्तो उद्यमीलाई हामीले समेट्ने गरेका छौँ। हाम्रो एउटा बडी छ र एउटा हाम्रो इडिएफ साथीहरू छन्, फिल्डमा जान्छन्, सबै लघु उद्यमीहरूको अवस्थाबारे बुझ्छन्। मेग मेगा हाम्रो च्यानल पद्धति छ। पहिला मेग सानो समूह छ, त्यसपछि मेगा छ मूल समूह, त्यसपछि हाम्रो डिमेगा छ। त्यहाँबाट मेग मेगा हुँदै डिमेगामा आएका रिपोर्टहरूको आधारमा हामीले उद्यमीहरूको अवस्थाबारेमा छलफल गरेर कुन उद्यमीलाई कसरी कतिसम्म सहयोग गर्न सकिन्छ त्यस विषयमा हामीले छलफल गरेर छनौट गर्ने गरेका छौँ। उद्यमीहरूले कतिको आफू स्वतस्फूर्त रूपमा काम गर्नु भएको छ र त्यहाँको उद्यमीहरूलाई कतिको समस्या छ र हामीले के सहयोग गर्यो भने त्यहाँको उद्यमीहरूको जीवन स्तर माथि उकास्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले एकदमै मध्यनजर गरेका छौँ। उनीहरूको गरेको व्यवसायलाई आधार मान्छौँ। उनीहरूले कतिको व्यवसाय गर्नुभएको छ, त्यो व्यवसायले आफ्नो जीविकोपार्जन र आफ्नो परिवारलाई धान्न सक्ने अवस्थामा छ कि छैन, त्यसलाई मात्रै आधार हामीले बनाएका छौँ र हाम्रो सेवा प्रदायक संस्थाले उत्पादन गरेका उद्यमीहरूलाई विशेषतः हामीले फोकस गरेका छौँ। जस्तो यहाँले भन्नुभयो होइन, विभिन्न ग्रामीण क्षेत्रमा गएर दार्चुलाका विभिन्न ठाउँहरूमा गएर घरेलु तथा साना उद्योग र उद्यमीहरूको अध्ययन गरे भन्नुभयो, के पाउनुभयो यहाँहरूले? हाम्रो कार्यक्रम लागू भएदेखि अहिलेको अवस्था हेर्दाखेरिमा पहिलेको अवस्था र अहिलेको अवस्थामा नितान्त फरक देखिएको छ।
र पहिला जुन उद्यमीहरूलाई खाना लान पुग्दैन थियो, अलि समस्यामा परेका उद्यमीहरू अहिले हेर्दाखेरि हाम्रो ठुल्ठुलो उद्यम व्यवसायको साथै उद्योगसम्म पनि परिमार्जित गर्ने अवस्थामा पुगिसकेको हाम्रो उद्यमीहरूलाई हामीले देखेका छौँ। कति वर्ष भयो यहाँले अध्ययन गर्न थालेको? 64 सालदेखि कार्य समितिमा सदस्य हो। भर्खर मलाई यहाँ अध्यक्ष भएको 10 महिना जति मात्रै भयो, धेरै भएको छैन। तर पनि मैले 10 महिनाको अवधिमा धेरै यो जिल्लाको विषयवस्तुहरूमा एकदमै अध्ययनरत छौँ र अध्ययन गरिराखेको छु। भन्नुभयो अध्ययन गरिसके होइन, अझै गर्दैछु भन्नुभएको छ। कतिवटा उद्योगहरू दार्चुलामा रहेका छन्? तत्काल दर्ता उद्यमहरू त ठ्याक्कै भन्न सकिएन। कसैले पहिला पनि गरेका छन्, कसैले तत्काल पनि गरेका छन्। तर पनि अब हाम्रो मेडबले सहयोग गरे अनुसारको हामीले चाहिँ 5वटा कोअपरेटिभहरू छन्, 2टा कोअपरेटिभहरू दर्ता प्रक्रियामा छन् र उद्यमको सवालमा हाम्रो लगभग 150 को हाराहारीमा हाम्रो उद्यमहरू दर्ता भएका छन्। 150 वटा उद्यमहरू दर्ता भएका छन् होइन। यी उद्यमहरूले के उत्पादन गर्ने गरेका छन्? हाते कागज बनाउँछन्, कुनैले नमकिन बनाउँछन्, अङ्गुरा खरायो छ, कसैको मोमबत्ती छ, कसैको मौरी पालन छ। यस्तै उद्यमहरू बढी छन् हाम्रो जिल्लामा। यी उद्यमीहरूले अथवा उद्योगहरूले कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउँछन्, अथवा स्थानीय कच्चा पदार्थ उपयोग गर्छन् कि बाहिरबाट? स्थानीय स्तरमा पाउने कच्चा पदार्थहरू त स्थानीय स्तरबाट नै प्रयोगमा ल्याउँछन् र स्थानीय स्तरमा नपाइने जसरी मैन छ हाम्रो स्थानीय स्तरमा पाउँदैन, त्यो चाहिँ हामीले धनगढी काठमाडौँ बोटलबाट मगाउनुपर्छ। अनि मौरी पालनको सन्दर्भमा त हाम्रो यसै जिल्लामा पर्याप्त मात्रामा छ। हाते कागजको लागि पनि मेसिन मात्रै बाहिरबाट ल्याउँछ र यसै जिल्लामा हाम्रो जिल्लामा पर्याप्त छ त्यो कच्चा पदार्थ। कतिपय चिजहरू यतै उपलब्ध हुन्छ हामीलाई। यहाँका उद्यमीहरूले उत्पादन गरेका जुन वस्तुहरू छन् होइन, तिनीहरू स्थानीय बजारमा नै खपत हुन्छन् कि बाहिर जान्छन्? स्थानीय स्तरमा खपत हुन नसकेको अवस्थामा चाहिँ बाहिर पनि जान्छन् र बढी जसो स्थानीय स्तरमा नै खपत हुन्छन्। हामीले उद्यमीहरूको समस्यालाई मध्यनजर गरेर बाहिर जिल्लाहरूमा मार्केटिङ लिङ्केजको सवालमा हामीले पठाउने गरेका छौँ र बाहिर जिल्लाहरूमा अनि यतै हाम्रो इन्डिया नजिक परेको कारणले इन्डियामा पनि हामीले यो व्यवसायलाई निरन्तरता उद्यमीहरूको सहुलियतको लागि बजारीकरणको सन्दर्भमा हामीले सहयोग गर्ने गरेका छौँ। लिङ्केज गर्छौँ भन्नुभएको छ, कसरी गर्नुहुन्छ लिङ्केज चाहिँ? उहाँहरूको आवश्यकता पहिचान गरिन्छ र उहाँहरूको आवश्यकता पहिचान गरेपछि कुन त्यो ठाउँमा हामीले कुन चिज पर्याप्त पठाउन सकिन्छ, कुन चिजको त्यहाँ माग भइराखेको छ, त्यसको एउटा अध्ययन गरेर हामी चाहिँ त्योलाई परिचालन गर्छौँ। तपाईँको संस्था अथवा तपाईँहरूले लामो समयदेखि उद्यमीहरूको अध्ययन गर्दै हुनुहुन्छ होइन, के कस्ता समस्याहरू पाउनु भएको छ अथवा देख्नु भएको छ? समस्याहरू हाम्रो उद्यमीहरूलाई भनेको प्रविधि हस्तान्तरणको कुरा छ, अनि मेसिन औजारको कुराहरू छ, कच्चा पदार्थ कतिपय यतै पाउँछन्, बाहिरबाट ल्याउनु पर्ने कुराहरू छ। त्यस्तोहरूमा अलि बढी समस्या छ हाम्रो उद्यमीलाई। यता पाउने कच्चा पदार्थमा त समस्या भएन, तर पनि समस्या यता पाउने कच्चा पदार्थमा पनि कस्तो समस्या छ भने वनबाट आउने कच्चा पदार्थ चाहिँ वनले रोकिदिन्छ। त्यसै गरी अन्य सरकारी संस्थाहरूले पनि अलिअलि सहयोग त गरेका छन्, तर हाम्रो उद्यमीहरूको लागि जति सहयोग गर्नुपर्थ्यो सङ्घ संस्थाहरूले, हाम्रो नेपाल सरकार अन्तर्गतका सरकारी संस्थाहरूले पनि त्यति सहयोग गरेको चाहिँ हाम्रो उद्यमीहरूलाई देखिँदैन। कच्चा पदार्थको मात्रै अहिले तत्काल समस्या छ र अब मसिनहरूको पनि समस्या त हो, तर मसिनहरू सरकारले पनि पहल गरिदिनुपर्छ हाम्रो उद्यमीहरूलाई। हामीले पनि पहल गरेका छौँ। मेन पावर धेरै त छैन, इडिएफ साथीहरू 3 जना मात्रै छन्। भएको जति मेन पावरलाई हामीले चाहिँ सक्दो सहयोग गरेर उनलाई चाहिँ हामीले उद्यम व्यवसायतिर उन्मुख गराउने प्रयास त हामीले गरेकै छौँ। हाम्रो यहाँ उत्पादन गरेको वस्तुहरूको गुणस्तर एकदमै राम्रो छ। दार्चुलाका घरेलु तथा साना उद्योगको विकासका लागि होइन नेपाल सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? उद्यमीहरूलाई समस्या पर्ने भनेको मेसिन औजार र कच्चा पदार्थमा हो र बजारीकरणमा हो। मलाई के लाग्छ भने मेसिन औजारहरूमा उद्यमीहरूलाई एउटा आर्थिक सहयोग गरिदिएमा अथवा कच्चा पदार्थको सन्दर्भमा वनबाट सम्बन्धित कुराहरू वनले सहयोग गरिदिएमा, कृषिबाट सम्बन्धित कुराहरूमा कृषिले सहयोग गरिदिएमा, त्यसै गरी अन्य सरकारी संस्थाहरूसित सम्बन्धित
हाम्रो उद्यमीहरूलाई आवश्यक पर्ने कच्चा पदार्थहरूको सन्दर्भमा उहाँहरूले सहयोग गरिदियो भने हाम्रो उद्यमीहरूको लागि त्यो नै अति राम्रो उपाय हुनेछ। जिल्ला लघु उद्यमी समूह संघ दार्चुलाका अध्यक्ष महेशनाथ योगी दार्चुला जिल्लामा लघु उद्यम र उद्यमीहरूका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब साताको विचार। नेपालबाट निर्यात हुने पश्मिना, उनीका सामग्रीहरू, चाँदीका गरगहना लगायत वस्तुको अन्तर्राष्ट्रिय बजारमा ठूलो हिस्सा छ। नेपाली हस्तकलाको बजारका रूपमा अमेरिका, युरोप, हङकङ, भारत, जापान र दक्षिण अफ्रिका रहेका छन्। तर नेपाली हस्तकला जन्य उद्योगले लगानी, स्थायी बजार, कामदारको अभावमा सोचे जस्तो विकास हुन सकेको छैन। यसै सन्दर्भमा साताको विचारमा हामीले नेपाली हस्तकलाको उत्पादन र व्यापार प्रवर्धनका लागि सरकारले के गर्नु पर्ला भनेर केही हस्तकला व्यवसायीहरूलाई सोधेका छौं। मेरो नाम मधु महर्जन हो। हामी साक्स चेम्बर क्राफ्ट भिलेजबाट हौ। सरकारले गर्नुपर्ने कुरा चाहिँ जुन इम्पोर्ट हुन्छ, एक्सपोर्ट हुन्छ, त्यसमा चाहिँ अलिकति हेल्प गर्दै चाहिँ राम्रो हुन्छ कि जति कतिपय सामानहरू लैजान ल्याउन अब एकदम गाह्रो छ होइन एक्सपोर्टको लागि, त्यसमा अलिकति सुविधा दियो भने चाहिँ अझ राम्रो हुन्थ्यो। शङ्कर थापा, ग्रिन्स ह्यान्डिक्राफ्ट हो। अब अहिलेसम्म खासै भन्यो भने त सरकारले गरेकै केही पनि छैन। के गर्नुपर्छ भन्दा अब यो निर्यात जुन छ नि हामी जुन गर्छौँ नि बाहिर पठाउने बेलामा अथवा यसकै प्रमोसनको लागि सरकारको तर्फबाट चाहिँ के गर्नुपर्छ भने उनीहरूले हामीलाई सहुलियत दिनुपर्ने हो। सहुलियत केही पनि छैन। ह्यान्डिक्राफ्ट यस्तो मेला आयोजना गर्छ तर यसमा चाहिँ हामी जस्तो अब जुन उद्यमी छौँ उनीहरूलाई चाहिँ यसमा खासै केही पनि भनौँ न एउटा सहुलियत अथवा केही पनि प्रदान गर्दैन। त्यसले गर्दा हामीलाई गाह्रो छ यसमा। मेरो नाम ईश्वर अधिकारी। यो क्रिएटिभ नेपाल एक्सपोर्ट गरिरहेको यो उद्यमहरूलाई त्यसलाई अलिकति प्रोत्साहन दिएर बरु सस्तोमा ऋण दिएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई अलिक राम्रोसँग सही ढङ्गले काम गर्छ जस्तो लाग्छ। विष्णुमाया लिम्बू। सरकारहरूले चाहिँ अब विकास गर्दै जाँदाखेरि अरू त के र सबै कुरो ठुलो त हामीलाई के आउँछ त पुँजीकै बाढे आउँछ। अलरेडी त्यही पुँजीहरू भयो भने हामी गर्न सक्छौँ। समीर श्रेष्ठ, ग्रिन नेपालबाट। सबैले आफ्नो क्षेत्रबाट त आफै जागरुक हुनु पर्यो। सरकारको तर्फबाट पनि के छ प्रमोसन प्रोग्रामको लागि जस्तै हाम्रो रिसोर्सहरू के छन्, हाम्रो गाउँघरमा के पाइन्छन्, कहाँ के हुन सक्छन्, सबैलाई रिसोर्सको एनालाइसिस गर्नु पर्यो। ती एनालाइसिसहरूलाई चाहिँ त्यो अनुसारको हामीले अनुदानको व्यवस्था गर्दै त्यहाँ चाहिँ जुन किसिमको अहिले सिपहरू आइरहेका छन् विभिन्न किसिमको ह्यान्डिक्राफ्टहरूमा जहाँ जे सम्भावना छ ती कुरालाई चाहिँ प्रमोट गर्नका लागि सरकारले पनि विशेष किसिमको अभियान चलायो भने चाहिँ त्यहाँ केही सम्भावना देखिन्छ। मेरो रिता श्रेष्ठ, म पाटन ललितपुरमा बस्छु। व्यवसाय अब ठिकै छ, त्यस्तो अब एकदमै हुनुपर्ने अवस्था चाहिँ छैन। जस्तै अब हामीले चाहिँ लगानी अनुसार अब त्यसको इन्कम निकाल्नलाई, त्यसको आउटकम निकाल्नलाई चाहिँ अब लोकल मार्केटबाट चाहिँ अलिक गाह्रै छ। जस्तै हामीले चाहिँ अब अलिकति बाहिर सप्लाई गर्न सक्यो र बाहिरको अब अलिकति बाहिर भनेपछि त अब हामी डलरमा या त युरोमा या त अब अलिक अर्कै करेन्सीमा बेच्न सक्छौँ र अलिकति मूल्य पनि हामी पाउन सक्छौँ। तर लोकल मार्केटमा चाहिँ ह्यान्डिक्राफ्ट भनेपछि अलिकति काम गाह्रो छ, बनाउन टाइम लाग्ने होइन, सबै कुरा खर्चालु छ। तर त्यो अनुसारको हामीले लोकल मार्केटमा आउटकम निकाल्न चाहिँ अलिकति गाह्रो छ। यो थियो नेपाली हस्तकलाको उत्पादन र व्यापार प्रवर्धनका लागि सरकारले के गर्नु पर्ला भन्ने विषयमा केही व्यवसायीका विचार। यिनै सामग्रीहरूसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।